ल ल अहिले यो लेखाइ त मेरो होइन त को होला त है यो आज मेरो डे अफ हप्ताभरिको थकाइ र निन्द्रा पुर्याउने दिन दिनभरि मजाले सुत्छु भनेको त खोल्दाउने यार कसैले त यार खाली इच्छा पर्छ नि यार ओहो झ्यापे वेलकम टु हेल ब्रो ल अनि उहाँ चाहिँ मेरो अर्को साथी झ्यापे अनि मेरो माल ल्याइदिए ल्याइदिएपछि भित्र हिँड्न जाउँ भित्र जाउँ ल पनि तर्साउनु पर्छ नि ल तर्साउनु परेन स्वागत गर्नु परेन तेरो तर्सिने भाइ चाहिँ भयो ठिक छ के अरे होइन अरू बिहान बिहान के गर्ला हो यो तेरो सुन्ने रहेछ नि ओ झ्यापे बिहानै आइछस् त अनि उहाँ चाहिँ वीरेन दाई हाम्रो युनिट अनर डिपेन्डेन्टमा अस्ट्रेलिया आउनुभएको उहाँको र सबिना भाउजूको एभ्री डे नै झगडा पर्छ एभ्री डे तिमीले अस्ति आधी आधी घन्टा मेकअप गर्न लागेको मलाई थाहा नभएको हो र गर्नु परिहाल्यो नि केटी मान्छे कारण त्यो ठुलो चाहिँदैन त्यो उहाँहरू आफै बनाउनुहुन्छ अनि के हो बिहान बिहानै आइछस् त त्यही रक्सी खानलाई होला होइन बाबु होइन ब्रो रिजनलतिर हल्का अलिअलि सुनसान भयो जस्तो लाग्यो होइन त्यही भएर यसो यो घरमा आएर रमिता हेर्नु पाइन्छ कि भनेर हेर्न आएको फेरि बढी बोलिहाल्यो ल ल धेर नगरा सुत्न गयो हजार मध्येको अर्को एउटा नराम्रो बानी कहाँ के बोल्नुपर्छ थाहा नै छैन सपोर्ट नगरे माल खै तँलाई चाहिँ मालकै टेन्सन छ होइन भित्र भित्र कस्तो तँलाई चाहिँ हल्ला गरेर हान्नुपर्ने हो सम्झाइदे भाइ सम्झाइदे त्यो भिरेनलाई सम्झाइदिन उडाइदिन्छु म त्यसलाई कुनै भयो त छोडिदिनु त अनि कस्तै ल्याङ गर्ने दाइ हो यार अरू भने यार अस्ति आउँदा नि होइन क्या न्यु खोदिनु भने जति बेला यार खाले के जहिले अनि बरु यो कुरा छोड होइन यो बिरेन भने मर्दै गर्छ यसरी हल्ला गर्दै गर्छ होइन माल चाहिँ पाऊँ न सर मालकै टेन्सन छ तँलाई यो खोजा होइन ल्याइदिएको छु ल अनि ढोका लगाइस् ढोका अनि ढोका चाहिँ लाउनु पर्दैन गोरु तँलाई तेरो घरमा केही चोर्ने सामान नै छैन चोराएर नि के चोर्ने र त्यही भन्दै बस् सबै लुटेर लान्छन् आनन्द अब रिजनल त भाइ हामी त्यहीँ बस्नु पऱ्यो नि यसको जिन्दगीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटै छ रक्सी अब यसको बारेमा अरू के नै भन्नु झ्यापेको जिन्दगी रक्सी र लफडा
यसलाई म आएको भन्दा बढी खुसी मैले रक्सी ल्याइदिएकोमा थिएँ। नाम नै त झ्यापे। को होला त है यो? के दुःखपछि साँच्चै सुख पाइन्छ त? यदि त्यस्तो हो भने त यो संसारमा मजदुरहरू नै सबैभन्दा खुसी मानिन्थ्यो नि, होइन र? जिन्दगी अलिकति सजिलो भइदिएको भए त सबै खुसी नै हुन्थ्यो होला। त धेरै हिँड नभने त हिँड्छ ओए के गरेर तिम्रो यहाँ? धन्न तिमी आयो यार मित्र यार। हेर न यो झ्यापेले यार दिमाग खराब गरिरहेको छ यार मेरो यार अहिलेदेखि रक्सी खाएर। त भित्र हिँड्छ झ्यापेतिर यार के गरेर जानु? ओए सिधा उभिन यार। ल ओए साइको क्या यार ये तो यार। त भित्र हिँड्छस् कि तँलाई म दिउँ? दिउँसै झ्याप भइदिएको हिँड न यार मित्र यार। राति भइसक्यो के को दिउँसो? यसले बिताउँछ यार मित्र, यसलाई भित्र लिएर हिँड्ने। त भित्र कसरी हिँड्ला? सिधा हिँड त। आना न यो वीरेन्द्र सुनसान छ त हौ घर। भाउजू माइत गइछिन् कि के हो? मेरो रिस चाहिँ किन मेरो भाइलाई पोखिरा नि? तेरो भाइलाई चाहिँ केही भन्नु मैले? तेरो भाइले सम्झाइराख ल। मलाई चाहिँ रक्सी खाएर आएर जहिले ल्याङ्गेर मन हुन पनि हो। मेरो भाइले त खान्छ। झ्यापे साँच्चै सबिना भाउजूको प्यारो थियो। किन? भाउजूलाई मात्रै थाहा हो। चुप लागेर बस हाडी घोप्टे। निभिसकेको आगो झ्यापेले फेरि सल्काइदियो। शान्त भएर बसेको बुढाबुढी बिच अब फेरि युद्ध सुरु भयो। काहीँ नभएको नकतहरू। आउँदैन नले है त्यसलाई। जहिले जहिले ल्याएको छ यार ल्याङ बुढाबुढीको झगडा पारिदियो। सरी होइन म त्यसलाई सम्झाइदिन्छु। के भइरहेको छ क्या रिजनलतिर, त्यही भएर बसिरह। म पठाइदिन्छु। ओ झ्यापे मुला पाण्डे मेरो पाण्डे यहाँ सबै ठिकै छ बाहिर नि। पाण्डे यिनीहरू जहिले यस्तै हाँडी घोप्टे चुप चुप हाँडी घोप्टे हाँडी घोप्टे बिचरा वीरेन। ओए हाडी घोप्टे। यो सिडनीको ट्रेनको पनि केही भरोसा छैन,
कति बेला क्यान्सल भइदिन्छ, कति बेला डिले भइदिन्छ। धन्न जङ्गे दाइ हुनुहुन्थ्यो र आज घरसम्म छोडिदिनु भयो। हो, जिन्दगी सजिलो त छैन, तर त्यसको मतलब बाँच्ने डराउने त होइन नि। दुःख र सुख भनेको एउटै सिक्काका दुईटा पाटा हुन्। यी दुईटाको अस्तित्व एकअर्कामा निर्भर छ। जति जति दुःख भोगिन्छ त्यति नै सामर्थ्य पनि त बढ्दै जान्छ। यस्तो भागदौड र नाना थरी तनावले भरिएको जिन्दगीमा हजुर कसरी यस्तो पोजिटिभ सोच राख्न सक्नुहुन्छ? यसो हजुरको कुराहरू पढ्दा त उमेरमा ठुलो र मभन्दा धेरै कुरा भोगिसक्नु भएको जस्तो छ नि। पोजिटिभ र म्याच्योर हुनलाई उमेर पुगिसकेको हुनु पर्दैन नि। स्थिति र परिस्थितिले सबै सिकाउँछ। बरु हजुर यसो बिहान उठेर मेडिटेसन गर्नु त, के थाहा हजुरलाई पनि पोजिटिभ सोच आउँछ कि? मनमा को होला त यो भन्ने जिज्ञासा बढ्न थाल्यो। कति मलाई केटाहरूले प्र्याङ्क त गरिरहेको छैन, तर फेरि सोचे एउटालाई गर्लफ्रेन्डबाटै फुर्सद छैन, अर्कोलाई प्रक्सीबाट। हजुरको नाम चाहिँ के पर्यो नि? यत्रो दुःख सुखका कुरा भए नाम थाहा पाइएन नि। फेरि चिन्जान भयो जस्तो नि लाग्दैन। जो आइन हो यो? कोठामा पुगिसकेपछि पनि को चाहिँ होला त यो भनेर निकै बेर सोचिरहे। फेरि शङ्का साथीहरूमै गइरहेको थियो। मैले
अलिकति ओभरथिङ्क गरेको देखेर पो यस्तो गरेका हुन् कि त्यही माथि यिनीहरूको दिमागले त्यत्रो लेख्न भ्या होला त मेरो नाम आशा आशा कस्तो राम्रो नाम अब नि सुत्तेन भने चाहिँ गाह्रै पर्ला बिहान उठ्नलाई गुड नाइट हाँडी घोप्टे